बुवा रामसागर सिंह र आमा चन्द्रमा देवीको घरमा 5 सेप्टेम्बर 1970 जन्मेका डाक्टर अमरेश कुमार सिंह वर्तमान नेपाली राजनीतिका एउटा प्रभावशाली नेताको रूपमा चिनिन्छन्। हाल उनी स्वतन्त्र नेपाली राजनीतिज्ञ हुन् जसले विगतमा नेपाली काङ्ग्रेसको सदस्यता लिएर सर्लाही 4 निर्वाचित प्रतिनिधि सभा सदस्यको रूपमा सेवा गरिसकेका छन्। नेपालको सङ्घीय संसदको तल्लो सदन र यसको पहिलो निर्वाचन सन् 2017 भएको थियो जसमा उनी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। क्रियाशील सदस्यता वितरणमा असन्तुष्टि जनाउँदै प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा बुझाएका नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंह उनकी जिल्लाका जनप्रतिनिधि तथा नेताहरूले कारबाही गर्न माग गरेपछि पार्टीको क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै अमरेशले पार्टी सभापति देउवा समक्ष राजीनामा बुझाएका थिए। त्यसपछि सन् 2022 भएको यानि कि मङ्सिर 4 भएको आम निर्वाचनमा उनी स्वतन्त्र उम्मेदवारका रूपमा पुनः संसद सदस्यमा निर्वाचित भए। उनी 2014 सर्लाही 4 दोस्रो संविधान सभामा पनि निर्वाचित भएका थिए। सोसल मिडिया प्लेटफर्म लिङ्कडइनमा भेटिएको जानकारी अनुसार उनको शिक्षाको कुरा गर्ने हो भने उनले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट इन्टरनेसनल रिलेसन एन्ड अफेयर्समा पिएचडी गरिसकेका छन्। उनको बारेमा कुरा गर्दा उनी मङ्सिर 4 स्वतन्त्र सांसदको रूपमा आफ्नो क्षेत्र सर्लाही 4 जनताको प्रतिनिधित्व गरिरहेका छन्। डाक्टर अमरेश कुमार सिंहको व्यक्तिगत विवरणको कुरा गर्ने हो भने बलरा नगरपालिका 4 सर्लाही जिल्ला निवासी उनको विवाह कुमारी लक्ष्मी जोशीसँग भएको छ र उनीबाट 2 सन्तानहरू छन्।